कविताको शीर्षक छ सियो सियो। म पल्टाइरहेछु शब्दकोश, नबुझेपछि लास र पार्थिव शरीर बीचको भिन्नता। म पल्टाइरहेछु शब्दकोश, नबुझेपछि लास र पार्थिव शरीर बीचको भिन्नता। अनुभूत गरिरहेछु देशभित्रै अनागरिक बाँचेकाहरूको हृदय। हेरिरहेछु मान्छेले मान्छेलाई नै दान गरेको श्रृङ्खला र अधैर्य बनिरहेछु खुट्टाको पानी पिउने र पिलाउनेहरूको सन्तुष्टि देखेर। म खोजिरहेछु महामहिमको सवारी र हाम्रो यात्रा शब्दबीचको दूरी। म खोजिरहेछु महामहिमको सवारी र हाम्रो यात्रा शब्दबीचको दूरी। गलामा लजाइरहेको 100 किलोको मालासँग विवरण लिइरहेछु माला उन्नेहरूको हातको ठेला र 21औं शताब्दी बाँच्ने ढुङ्गे मानसिकताका कयौँ मानव आकृतिहरू कुच्याइदिउँ कि झैँ लागिरहेछ यति बेला। बाँचिरहँदा जीवनको 1/3 उमेर ज्ञात भएको छ समाजका प्रत्येक खाडलहरू र लक्ष्य निर्धारण गरेको छु कठोर निष्कर्ष सहित। अब भर्खरै लडाइदिन्छु प्रत्येक असमानताको सगरमाथा, फुटाइदिन्छु हम्मरका प्रहारहरूले पिस्नकै लागि प्रतीक्षारत जाँतोहरू। जबरजस्त थुतिदिन्छु मुसल र हतियार विहीन बनाइदिन्छु उफ्रिँदै प्रहार गर्ने ढिकीहरूलाई। आगो लगाइदिन्छु कैँची कारखानाहरूमा, भाँचिदिन्छु समाज काट्ने कैँचीहरू। कलम बन्दकी राखेरै भए पनि खोल्नेछु सियो कारखानाहरू। सिलाइरहन्छु विश्व मनहरूलाई टुक्रिनै नपाउने गरी, खोजी खोजी सल्लाहकार बनाउँछु समाजमा भइरहेका हाते सियोहरूलाई। उत्पादन गरिरहन्छु विश्वलाई पुग्ने सियोहरू र बन्दकी राखेको कलम आफ्नो नहुँदासम्म बरु सियोले नै लेखिरहनेछु ढलानहरूलाई कागज बनाएर। बन्दकी राखेको कलम आफ्नो नहुँदासम्म बरु सियोले नै लेखिरहनेछु ढलानहरूलाई कागज बनाएर। धन्यवाद। कविताको शीर्षक छ सलाईको काँटी। सलाईको काँटी। पार गरेका घुम्तीहरू, हिँडिसकेका बाटाहरू, सबैमा आफ्नै पाइतालाका डोब कहाँ बाँकी रहन्छन् र? पार गरेका घुम्तीहरू, हिँडिसकेका बाटाहरू, सबैमा आफ्नै पाइतालाका डोब कहाँ बाँकी रहन्छन् र? बाटो त हिँड्न सक्ने सबैका लागि हो, घुम्तीहरू त मोडिँदै गन्तव्य छिचोल्ने हरेकका लागि हो। बरु यो चाहिँ भन्न सक्छु हिँडेको बाटो र मोडिएका घुम्तीहरूको हिसाब मेरा पैतालाहरू बताउन सक्छन् तिमीलाई। हर क्षण पसिनाको तलाउमा पौडिएको छु, मन उस्तै तिर्खाइरहेकै छ। हुन त पसिनाले प्यास मेट्न कहाँ सकिन्छ र? पसिनाले त जन्मनुको मूल्य तिर्न सक्छ धरतीलाई। जीवनका मार्गहरूमा उज्यालो बोकेर हिँडिदिन सक्छ पसिना। प्यास मेट्न त पानी नै चाहिन्छ, बरु यो चाहिँ भन्न सक्छु पानीको अलिकति प्यास मेट्न पाएँ भने पुनः निर्माण गर्न सक्नेछु पसिनाको अर्को तलाउ। देखिरहेका छौ साहेब कयौँ साँझ आधा पकाएँ र केही साँझ भरिएको छ मेरो भान्साको कसौडी। रमाएका छन् लाला बालाहरू, तर मैले उस्तै गरी बुझिरहेको छु हरेक साँझ भोकको अर्थ र अझै बसिरहेछु हरेक दिन तिम्रो चुलो बाल्ने सलाईको काँटी बनेर। अब त चलायौ भने बेहिसाब काँटीबाट डढेलो बन्न पनि सक्छु, चिसिएर नबलिदिन पनि सक्छु तिमीलाई चिसो चुलोको मर्म बुझाउन। धन्यवाद। कविताको शीर्षक छ माटो भिज्न त पसिना चाहिन्छ। माटो भिज्न त पसिना चाहिन्छ। कल्पिँदै पराई देशको निर्दयीपन, सम्झिँदै श्रमिक छोराको हातको ठेला। बा आँखामा रारा सजाउँछन्, आमा आँखामा फेवा लुकाउँछिन्।
कल्पिँदै पराई देशको निर्दयीपन सम्झिँदै श्रमिक छोराको हातको ठेला बा आँखामा रारा सजाउँछन्, आमा आँखामा फेवा लुकाउँछिन्। छोराछोरी अनेकन सपना फुलाउँछन्, तिमीले लक्ष्य भेट्ने सपना फुलाए जस्तै गरी। हुन त लक्ष्य भेट्नकै लागि धरती र आकाश भएका हौँ हामी, पिछोडमै बिताएका हौँ कयौँ वसन्तहरू। तर उचित साधना बिना त फेरि पनि सही लक्ष्य भेट्न कहाँ सकिन्छ र? पक्का हो त्यो भूमिको साधनाले त च्यात्न सकिँदैन नेपाली कागजको तमसुक। भत्काउनु पर्नेछ बुनेका सपनाहरू, जोतिने छैनन् बाँझा जमिनहरू। कहिले उठाउनु देशको सिमानामा अर्को जङ्गे पिल्लर, त्यहाँ पोखेको पसिनाले कहिले चिसिँदैन यो देशको माटो। भोकाइरहन्छन् भकारीहरू, मैदान बनिरहनेछन् दुधिला मकै फल्ने पाटाहरू। आजभोलि आजित छौँ सिरुका जराहरू खेलिरहँदा, बनमाराका जङ्गलहरू फाडिरहँदा, भने जसरी भिज्नै नपाउँदा असाध्यै रुखिएको छ माटो, घटेको छ उत्पादन बढ्न त माटो भिज्नुपर्छ। मैले टेकिरहेको, मैले खनिरहेको, मैले मुसारिरहेको यो धरतीको कसम, माटो भिज्न त पसिना नै चाहिन्छ, पानी त केवल सहयोगी हो। धन्यवाद। कविताको शीर्षक छ आफैलाई पकाउने अभ्यासमा। आफैलाई पकाउने अभ्यासमा। हातमा आगो बोकेर पनि आफैलाई पकाउन नसकिरहेकी म, कहिले विचारको हिटर तताउँछु, कहिले सिद्धान्तको दाउरा सल्काउँछु, कहिले व्यवहारको डम्फु बजाउँछु, तर पनि आफूलाई उस्तै काँचो काँचो अनुभूत गरिरहन्छु। पाक्ने रहरमै भएका छन् कयौँ प्रशिक्षणमूलक यात्राहरू, उत्तीर्ण गरेको छु जीवनका कठिन परीक्षाहरू, पार लगाएको छु निस्सासिला कालखण्डहरू, एक्लै छिचोलेको छु अत्यास लाग्दा भूगोलहरू, तर पनि खै किन हो किन आफैलाई पकाउन सकिरहेको छैन म। अब ठिक यति बेला आफैलाई पकाउने अन्तिम अभ्यासमा जोड्न खोज्दैछु केही झिझामिझाहरू, जम्मा गर्दैछु नबिक्ने प्रमाणपत्रहरू, सुम्याउँदैछु एक थान नागरिकता र चुनौती दिँदैछु मेरै हातमा बोकिएर पनि मलाई नै पकाउन नसक्ने लाछी आगोलाई। धन्यवाद। कविताको शीर्षक छ मन्दिर, भेटी र ईश्वरहरू। कमण्डलु बोकेका डाँडा पारेका घामहरू, चितकारिरहेका असहायहरू, विक्षिप्त हल्लिरहेका औँलाविहीन हातहरू, तस्बिर चाहिँ बोलिरहेका आकृति मात्रका गोडाहरू, सबैलाई व्यवस्था गर्दै मान्छे हतारिँदै हतारिँदै मन्दिरभित्र जान्छ, निर्जीव मूर्तिमाथि भेटी राखिदिन्छ भगवानको नाममा र भ्रमै भ्रमको आशमा पर्दै फर्कन्छ संसार जित्ने अभिलाषा बोकेर। आफ्नै सामुन्ने रोइरहेका जीवित भोकहरूका अगाडि चुपचाप मोटो भेटी थापिरहेर उनीहरूकै भगवान पनि युगौँदेखि मजाक गरिरहेछन् उनीहरूसँग। भोक मन्दिरसँग थियो कि कमण्डलु बोकेकाहरूसँग, पैसाको खाँचो निर्जीव मूर्तिलाई कि लाममा बसेका जिउँदाहरूलाई। मन भनिरहन्छ उनीहरूले भने जस्तै भगवान हुन् भने, सजीव भोकलाई तडपाएर निर्जीव आकृतिमा भेटी चढाउनेलाई उनीहरूकै भगवान चाकडी मान्लान् कि भक्त। किन दाता र भक्तहरूको मन असहायहरूको पक्षमा फर्काउन सक्दैनन् उनी? अनि किन विभेद गरे उनले मान्छे र भुइँ मान्छे बनाएर? खै किन हो म त यस्तो देख्छु जो युगौँदेखि चन्दन लगाइरह्यो ऊ चन्दन घोटेरै धानिरहेछ जीवन। फूल चढाइरहनेहरूको जीवनमा कहिल्यै फुलेन सुनाखरी,
जसले मन्दिरकै डबलीमा बिताए कयौँ वसन्तहरू, खै त अझैसम्म उनीहरूको बस्ने बास। त्यसो त पुजारीको जीवनमा सधैँ वसन्तको बहार आउनुपर्ने होइन र? रिसानी माफ होस्, म त पत्थर मात्र देख्छु तपाईँको भगवान, पोस्टर देख्छु, पम्पलेट देख्छु, अभिनयको आकृति देख्छु र देख्छु मात्र कालीगढको कला। धन्यवाद। कविताको शीर्षक छ असुराको साम्राज्य। यहाँ मान्छेलाई मान्छे भएर बाँच्न दिइँदैन र खण्डीकरण गरिरहन्छ महिला र पुरुषको नामबाट। यहाँ मान्छेलाई मान्छे भएर बाँच्न दिइन्न र खण्डीकरण गरिरहन्छ महिला र पुरुषको नामबाट। त्यसैले म सिङ्गै जीवन कालीकोट भएर बाँचेँ। मलाई काठमाडौँ भएर बाँच्नु छँदा पनि थिएन, थियो त केवल मान्छे भएर बाँच्नु थियो। छ भने केवल मान्छे भएरै बाँच्नु छ। हो, बाँचेको छु मान्छे नै भएर। कसैलाई गमला बनाएर फुल हुनु छैन मलाई, आफू गमला बनेर कसैलाई फुल बनाउनु पनि छैन। बरु गमलामा सजिरहने फुलहरूलाई खबरदारी गर्नु छ र भन्नु छ, सजिएर बस्ने हरेक वस्तुप्रति मोह छैन मलाई। जसरी सजिएकै भरमा जीवन धान्नेहरूप्रति अरुचि छ, निर्जीवता अस्वीकार छ। बुझाउनु छ यहाँ सुन्दर र सजिरहने वस्तुहरूप्रति मोह हुनु हुँदैन। बुझाउनु छ यहाँ सुन्दर र सजिरहने वस्तुहरूप्रति मोह हुनु हुँदैन। जसरी इन्द्रणीको आगमनमा लालायित बनेन आकाश, झुल्के घामको सुन्दरतामा पागल बनेन पृथ्वी, कुहिरोको रहरलाग्दो उडानलाई कहिल्यै पछ्याएनन् पहाडहरूले, जुनकिरीसँग मरिहत्ते गरेन औँसीका रातहरूले, हिउँदको सिरेटोहरूसँग हराएनन् हावाहरू पनि, बरु जोगाइरहे आफ्नो विरासत। त्यसैले सिक्नु छ पाठ र सूर्यमुखी त हुनु छँदै छैन मलाई, छ त केवल तितो असुरो भएर बाँच्नु छ। उखेलेर सिरुका जराहरू, फाँडेर बनमाराका झ्याङहरू, काठमाडौँ भएर बाँच्दा लाग्ने सबै शुल्कहरू जम्मा गरेर पाटैभरि हुर्काउनु छ असुराका गाँजहरू, विस्तार गर्नु छ असुराकै साम्राज्य र जोहो गर्नु छ हरेक नागरिकलाई भाग पुग्ने सिटामोल। धन्यवाद। कविताको शीर्षक छ नेपालको गीत। नेपालको गीत। उडेर एक डडाल्लो घाम, खाएर एक फाँको हावा, बाँचिरहेछ यो घाम पानीको जीवन। उडेर एक डडाल्लो घाम, खाएर एक फाँको हावा, बाँचिरहेछ यो घाम पानीको जीवन। थाहा छैन कुन धातु सक्रिय छ म भित्र र उच्च अनुभूति गरिरहन्छु म आफूमा। लाग्छ तराईको फाँट जस्तै फराकिलो बनाइदिउँ मानिसको छाती, सगरमाथा जस्तै उच्च बनाइदिउँ नेपालीको शिर, ज्ञान विज्ञानको माटोले भरिपूर्ण बनाइदिउँ मानिसहरूको मस्तिष्क र त्यहीबाट उमारौँ समानताको बिरुवा, विकास गरौँ मानव समाजको विभेद रहित अध्याय। समस्त मानव जीवनहरूमा भरिदिउँ इन्द्रणीका रङहरू, कहिल्यै नदुख्ने बनाइदिउँ अस्ताउन लागेका घामहरूका देब्रे छाती, र हरेक रात गस्तीमा निस्किँदा नभेट्यौँ आकाश ओढेर धरती ओछ्याइरहेकाहरू। सबैलाई टन्न अगाइदिउँ कसैको नखोसिकन, सबैलाई बराबर उठाइदिउँ कसैलाई नहोच्याइकन, कहिल्यै नदुखुन् खाडिगमा श्रमका क्याल्कुलेटरहरू र पुरै सफा बनाइदिउँ झन्डा मैल्याइरहने धुलाम्बे सडकहरू। युगौँदेखि नक्साको साक्षी बसिरहेको सूर्य उस्तै उदाइरहोस् अनन्तसम्म, विशाल नेपालको फलकमा सङ्गच्छ धुम सम्बद्ध धुम सिरोपर गरेर जपिरहौँ
चरै बेटीको मन्त्र निर्माण गरौँ समृद्ध नेपाल। अनि नेपाली मन पहिचान बोकेर समतामूलक समाजमा स्वतन्त्रतापूर्वक बाँचिरहुन् मेरा सन्ततिहरू, गाइरहुन् नेपालको गीत जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। गाइरहुन् नेपालको गीत जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। धन्यवाद। रचना